उच्च अदालत पाटनले सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्र प्रदर्शन नरोक्न अन्तरिम आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आक्रमक ढङ्गले प्रस्तुत भएका छन् महानगर प्रमुख शाहले अदालतको आदेश पालना नगर्ने चेतावनी दिएका छन् उच्च अदालत पाटनको आदेश आएसँगै महानगर प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत आदेश नमान्ने भन्दै अदालत र सरकारको कडा आलोचना गरेका हुन् चार दिन अघि मात्र शाहले भारतीय चलचित्र आदि पुरुष संवाद नसच्याए महानगरपालिकाभित्रका सत्रवटा हलमा कुनै पनि भारतीय चलचित्र चल्न नदिने निर्णय गरेका थिए अहिले अदालतले नै सेन्सर बोर्डले अनुमति दिएका चलचित्रलाई आदेश दिए पनि महानगर प्रमुख शाहले अदालतको हुने अभिव्यक्ति दिएका हुन् उनले अदालतको आदेश पालना नगर्ने बरु जस्तो सुकै सजाय भोग्न तयार छु भन्दै दिएको अभिव्यक्तिले अदालतको अवहेलना हुने दावी कानुनविदले गरेका छन् उहाँले पालना गर्नु भएन भने त्यो अदालतको अपहेलना हुन्छ त्यो संविधानमा पनि व्यवस्था छ र अर। अरू कानुनले पनि त्यो अपहेलना सम्बन्धी बन्दोबस्ती गरेको छ संविधानको धारा एक सय छब्बिसको उपधारा दुईमा मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्ने उल्लेख छ अदालतले गरेको निर्णय मान्दिन भन्ने छुट कसैलाई छैन त्यस्तै संविधानको धारा एक सय अठाइसको उपधारा चारमा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने भनिएको छ महानगर प्रमुख शाहले दिएको अभिव्यक्तिलाई लिएर महानगरका पूर्व प्रमुख र वडा अध्यक्षले समेत आलोचना गरेका छन् आवेशमा आएर उत्तेजनामा आएर भावनामा बगेर काम गर्नु हुँदैन त्यसले उहाँले गर्ने कामले या हिजो म हुँदा मैले गर्ने कामले व्यक्तिगत रूपमा मेरो मलाई मात्र असर पार्न पार्टीले मात्र होइन सिङ्गो देश र अन्तर्राष्ट्रिय क्षेत्र पनि असर पार्छ नेपालको संविधान उहाँले नि पढ्नुभयो होला होइन त्यो नबुल्नुपर्ने यो विषयमा कुरा उठ्ला भन्ने मैले विश्वास लिएको छु उहाँले आफ्नो व्यक्तिगत धारणा भने त हामी जान सकेनौँ उहाँको व्यक्तिगत भयो तर संस्थागत होइन यो त्यसो त महानगर प्रमुख शाहले यो पहिलो विवादास्पद अभिव्यक्ति भने दिएका होइनन् उनले यसअघि पनि पटक पटक चर्चामा आउने खालका विवादास्पद अभिव्यक्ति दिँदै आएका थिए बुधबार मात्रै उनले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा काठमाडौँका सांसदहरूले कुनै पनि परियोजनाको लागि महानगरसँग स्वीकृति लिनुपर्ने र नलिए कार्यान्वयन हुन नदिने चेतावनी दिएका थिए यस्तै शाहले चार महिना अघि मात्र सुकुम्बासी बस्ती हटाउन सङ्घले असहयोग गरेको भन्दै सिंहदरबारको फोहोर नउठाउने चेतावनी दिएका थिए यसै गरी महानगरको कामलाई असहयोग गरेको भन्दै चार महिना अघि नै सिंहदरबारलाई काठमाडौँ बाहिर सार्न भनेका थिए यस्तै प्रमुख शाहले बजेटमा सांसदहरूलाई पाँच करोड दिने भनेपछि उनले सङ्घका सांसदको हैसियत वडाध्यक्षसँग तुलना गरेका थिए शाहले आफ्ना भनाई मूलधारका सञ्चार माध्यमबाट सार्वजनिक गर्न भने कहिल्यै चाहेका छैनन् प्राय सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्ने महानगर प्रमुख शाहले संस्थागत रूपमा निर्णय समेत गर्दैनन्